कहिल्यै कसैले नसोचेका घटनाहरूसँग यस्ता हस्तीहरू जोडिनुको पछाडि कारण के होला? ज्ञानेन्द्र शाह अनुसन्धानको दायरामा देउवा र ओलीको समेत नाम जोडियो। यिनीहरूलाई नपुग्ने आखिर के थियो होला त? ज्ञानेन्द्र शाह जनता बनेको भनिए पनि उनलाई राज्यले वार्षिक करोडौं रकम दिइरहेको छ। हजारौं सुरक्षाकर्मी समेत दिएको छ अनि नेताहरूको हात त झन जगन्नाथ। फेरि पनि नपुगेर यस्तो घटिया काम के हुँदैछ नेपालमा? जवाफ कसरी आउँछ तपाई पनि हेर्नुहोस्। अब हेर्नुहोस् लहरो तान्दा पहरो कसरी हल्लिएको छ। आजको ऐतिहासिक रिपोर्ट अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। वीर अस्पताल काण्ड अर्थात् भद्रगोल जेलमा कर्तव्य ज्यान मुद्दामा सजाय भोगिरहेका सिद्धार्थनगर नगरपालिका वडा नम्बर 5 का राम लखन जयसवाल विगत 8 वर्षदेखि कारावास जीवन बिताउँदै आइरहेका व्यक्तिको सम्बन्धमा भइरहेका चर्चा र परिचर्चाको क्रम चलिरहँदा एउटा सनसनीपूर्ण खुलासा भएपछि घटनाले अर्को मोड लिएको छ। आँखा कहाँ पुर्यायो? मृगौला कसलाई चाहिएको थियो? कसरी सम्भव भयो यति ठूलो सेटिङ? नेपालको इतिहासमा कहिल्यै बिर्सन नसकिने घटनाका पात्रहरू को हुन्? पहिलो पटक नाम सहित खुलासा भएपछि नेपाली समाज स्तब्ध भएको छ। अस्पतालदेखि संसदसम्म, सडकदेखि सदनसम्म अनि छोटे राजादेखि पूर्व महाराजसम्मको स्वार्थ पूर्तिको अनौठो साँठगाँठ यसरी बाहिरियो कि विश्व जगतको ध्यान समेत खिचिदियो। अब सिलसिला हेरौं। नेता र कर्मचारीहरूलाई जनताले किन घुसिया र देश बेचुवा देशद्रोही भनेर आक्रोश व्यक्त गरिरहेका छन्? सरकारी अस्पताल प्रति जनताको जनविश्वास किन घटिरहेको छ? सरकारी अस्पतालको उपचार किन यति गुणस्तरहीन भइरहेको छ? सरकारी निकायहरू किन जनता प्रति वफादार छैनन्? गुण्डा र तस्करहरूको संरक्षणमा यिनै दलका नेताहरू किन लागि पर्छन्? उपचारका लागि सरकारी अस्पतालमा पुग्ने गरिब बिमारीलाई त्यहाँका डाक्टरहरूले किन पर्याप्त समय दिएर आत्मीय व्यवहार देखाउँदैनन्? तर त्यही डाक्टरसँग निजी अस्पतालमा जचाउँदा सबै कुरा आकाश जमिनको फरक हुन्छ किन? समस्याको जरो यहीँबाट सुरु भएको छ। जनताले विश्वास गर्ने आधार स्वयं डाक्टरहरूले नै गुमाइसके अनि अङ्ग तस्करीका विगतका घटनामा डाक्टरहरूको संलग्नताको दृश्य नदेखेका को होलान्? विषय प्रवेशको सुरुमै यहाँहरूलाई एउटा क्लू दिएका छौं। हत्यारा आफै पत्ता लगाउनुहोस्। यहाँहरूको अनुमान मिल्छ कि मिल्दैन? मिल्न पनि सक्छ। जयसवाल प्रकरण अर्थात् वीर अस्पताल काण्डद्वारा सिर्जित परिस्थितिले कसलाई फाइदा पुग्यो त? उही हो हत्यारा। घाम जस्तै छर्लङ्ग हुने गरी बनाइएको दृश्य देखाइरहेका छौं। अन्त्यसम्म साथ दिनु होला। को होला त्यो हत्यारा? कसले गर्यो होला अनि किन गर्यो होला? कसरी गर्यो होला भन्ने अनगिन्ती प्रश्नहरूले जेलिएको विषयले किनारा पाउनुलाई जनताको जित र कानुनी राज्यको स्थितिलाई दर्शाएको मान्न सकिन्छ। विगतको अनुसन्धान खास लक्ष्यमा पुर्याउन नसक्नुको कारण एउटै हो। त्यो भनेको लाभ लिने समूहको पहिचान गर्न नसक्नु। यो घटना घट्नुको मुख्य कारण कानुनको अभाव र भएका कानुनहरूको कार्यान्वयन पक्ष अत्यन्तै फितलो हुनुको परिणाम पनि हो। विगतका सरकारहरूले देशको माटो विदेशीसँग साटेर रक्सी पिइदिए। देशको सार्वभौमिकता र अखण्डता धरौटीमा राखेर विदेश शहरमा निस्किए। देशलाई खोक्रो पुरै धोद्रो बनाएर आफूहरू अरबपति बने। कोशीदेखि महाकालीसम्मका दर्जनौं नदी नालाहरू बेचेर जनतालाई अभावको जन्जिरमा कैद गरिदिए। यस्तै नैराश्य र आक्रोशको अवस्थामा विक्षिप्त रहेका जनताहरूले नेपाल कम्युनिस्ट पार्टीमाथि भरोसा र आशा व्यक्त गरे, जसको परिणाम आज नेकपाको सरकार स्थापित भएको छ। तर विडम्बना जनअपेक्षा प्रति पूर्ण वफादार भएर नेताहरू प्रस्तुत हुन सकिरहेको भान गरिरहेका छैनन् नेपाली जनताहरूले। नेपालमा बिक्री वितरण भइरहेका औषधि र उपचारका लागि आवश्यक सामग्रीहरू लगभग सबै विदेशबाटै आयात गरिन्छ। तमाम औषधि र सामग्रीहरूमा मनोमानी नाफा राखिन्छ र खुलेआम कालाबजारी गरिन्छ र नियामक निकाय, माफिया समूह र आफ्नो औषधि सिफारिस गरिदिएर बिक्री बढाइदिने डाक्टरहरूलाई घुस खुवाएर जुनसुकै औषधि बिमारीलाई बेचिन्छ अनि होलसेलर, रिटेलर हुँदै कर्मचारीहरूलाई तलब र कमिसन छुट्याइन्छ। सिकिस्त बिमारी भएर गएको बिमारीलाई पर्खन लगाएर डाक्टरहरूले औषधि विक्रेता कम्पनीका प्रतिनिधिहरूलाई समय दिइरहेका हुन्छन्। डाक्टरले बिमारीहरूको उपचारमा औषधिको सिफारिस गर्दा दुनियाँमा कहीँ पनि कम्पनीको नाम लेख्ने प्रचलन छैन। यो अत्यन्तै घटिया अनि घुसिया प्रवृत्ति हो। तर नेपालमा औषधिको जेनेटिक नामलाई मतलब गरिँदैन र सिधै फलाना कम्पनीको औषधि किनेर खानु भनेर सिफारिस गरिन्छ।
कुनै रोगको उपचारमा आँप प्रयोग हुन्छ भने बढीमा फलानो जातको आँप खानु भन्न सकिएला, जस्तै मालदह। तर नेपालका डाक्टरहरूले सिधै लेखिदिन्छन् जुन जातको आँप खाए पनि हुन्छ, तर हरिबहादुरले उत्पादन गरेको आँप नै खानुपर्छ। हरिबहादुरको आँपमा गुणस्तर होस् या नहोस् मतलब भएन, डाक्टरहरूले कमिसन पचाउने आधार खोजिरहेका हुन्छन्। नेपालमा बिक्री वितरण हुँदै गरेका औषधिहरूको गुणस्तर र उपयोगिताको सम्बन्धमा पैसाको बिटोको आधारमा मापन गरिन्छ। नेपालमा बिक्री हुने सर्जिकल सामग्रीहरूमा अंकित मूल्य नै उल्लेख गरिएको पाइँदैन। परिबन्धमा परेका गरिब बिमारीहरूसँग मनलाग्दी पैसा असुल्ने छुट पाइरहेका छन् विक्रेताहरूले। वीर अस्पतालमा जागिर खाने डाक्टर सरकारी गाडी चढेर नर्भिक अस्पतालमा सेवा दिन पुग्छ। वीर अस्पतालमा आउने बिमारीहरूलाई जाँच्दा गर्ने व्यवहार र प्रस्तुति अक्सर गैर जिम्मेवार हुन्छ भने नर्भिकमा जाने बिमारीहरूलाई त्यही डाक्टरले नै निकै समय दिएर सम्मानजनक अनि समर्पित भएर परीक्षण गरिरहेको हुन्छ। सरकारी अस्पतालका भयभरका मेसिन उपकरणहरू नियोजित रूपमा बिगारिन्छ र निजी ल्याबमा पठाएर कमिसन खाने डाक्टरहरूसँग भरोसा गर्नु हाम्रो बाध्यता हो र राज्यले सिर्जना गरिदिएको बाध्यात्मक परिस्थिति अनि आक्रोश पनि घटनाक्रमले यही प्रमाणित गरेको छ। वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित बनाउने जिम्मेवारी पाएको मन्त्रालयका मन्त्री र अधिकारीहरू नै मेन पावर व्यवसायी भएपछि मेन पावर व्यवसायीलाई सांसद बनाइन्छ। सचिव र मातहतका विभागहरूमा तस्करहरूकै प्रतिनिधिहरूको हाली मुहाली भएपछि गरिब युवाहरू ठगिने क्रम कहिल्यै रोकिने छैन। स्वास्थ्य क्षेत्र पनि उत्तिकै घिनलाग्दो भइसकेको छ। यस घटनाले थप प्रमाणित गरेको छ। नेपालका धनाढ्य व्यक्ति विनोद चौधरीलाई नेपाली कांग्रेसले सांसद बनाएको छ। अब भन्नुहोस् उनले संसदमा कति चलखेल गरिसके होलान् अनि उनलाई किन सांसद बनाइयो? के उनले गरिब जनताको दुःख बुझेरै पुगेका होलान्? जसले चौधरीलाई सांसद बनायो उसँग कसले माग्ने जवाफ? तपाई पनि चुप म पनि चुप भएपछि भित्रै भित्र निरन्तर जलिरहनेछ तस्करीको धूप। स्वैच्छिक माफियाहरूलाई सांसद बनाइएको छ अनि तीनै माफियाहरूले शिक्षा क्षेत्रको सुधारको नाममा कानुन बनाइरहेका हुन्छन् अनि तीनै माफियाहरूलाई विशेषज्ञ र सल्लाहकार बनाएर नियुक्ति गरिन्छ। हेर्नुहोस् च्याउसरी उम्रिएका बोर्डिङ स्कुलको व्यापारको होडबाजी कसरी भइरहेको छ अनि सरकारी स्कुलको गुणस्तर कुन अवस्थामा छ? यो सबै नियोजित हो। अनि लोक कल्याणकारी राज्य व्यवस्थाको भाषण फलाकेर मात्र के गर्नु? तीनै काला बजारीका नाइकेहरूले नै बजेट निर्माण गर्नेदेखि कानुन बनाउने सम्मका सारा काम गरिरहेका हुन्छन्। नेपालमा कोरोनाको प्रभाव देखिन थालेपछि मास्क र सेनिटाइजर सहित अन्य अत्यावश्यकीय वस्तुहरूको मूल्य कहाँबाट कहाँ पुर्याइयो? कहाँ थियो सरकार? मूल्य निर्धारण र नियन्त्रणको अधिकार कसको कब्जामा पुग्यो? कहाँ थियो प्रतिपक्ष दल अनि अन्य प्रतिनिधिमूलक राजनैतिक दलका आवाजहरू कहाँ दबिए? कसले दबायो? जवाफ सठिक छ, यहाँ सबका सब तस्करीमा मस्त छन्। अर्थात् भागबण्डाको राजनीतिको परिणाम। सेवाका लागि भनिए पनि अत्यधिक नाफा कमाउने धन्दाका रूपमा निजी अस्पतालहरू खुल्ने क्रम बढिरहेको छ भने सरकारी अस्पतालहरू दिनानुदिन ध्वस्त बनाइरहेको छ। नियामक निकायका अधिकारीहरू र पदाधिकारीहरूको मिलोमतो जताततै देखिरहेको छ। वीर अस्पताल भनेको गरिबहरूको अस्पताल हो, तर यस अस्पतालमा तस्कर र स्वास्थ्य माफियाहरूको हालिमुहाली रहेको भन्दै जनताहरू आन्दोलित छन्। सरकारी अस्पतालको गुणस्तर र विश्वसनीयता भत्काउनु भनेको निजी अस्पतालतर्फ सिफारिस गर्नु नै हो। जनताहरूको सामान्य आँखामा घुमाउरो पाराले छारो हालिएको हो। त्यसो गर्दा सरकारी अस्पतालतर्फ जनताहरूको निगरानी पनि घट्ने हुँदा अनियमितता र भ्रष्टाचार गर्न सहज हुने सरकारी अस्पतालका स्वास्थ्य माफियाहरूले राम्ररी बुझेका छन्। भ्रष्टाचार लगायत गैरकानुनी धन्दाबाट कुम्ल्याइएको बाउको पैसा घुस खुवाएर डाक्टर पढ्नेदेखि नाम निकाल्नलाई घर खेत बेचेर घुस खुवाउनेहरू पनि डाक्टर बनिरहेका छन्। यसका कारण प्रतिभा र क्षमता भएका जेनदार गरिब विद्यार्थीहरूको अवसर खोसिरहेको छ। त्यसकारण डाक्टर बन्ने प्रक्रियाको थालनी गर्दा नै गैर कानुनी तवरबाट भएको हुँदा घुस खुवाएको रकमको समेत सावा ब्याज उठाउनु पर्ने बाध्यता रहनु पनि एउटा प्रमुख कारण हो। डाक्टरले संलग्न भएका मानव अंग तस्करीका घटनाहरू कैयौं पटक यस अगाडि सार्वजनिक भइसकेका छन्। अत्यन्तै छोटो समयमा बिमारीको समस्या बुझ्न सम्भव हुँदैन।
अर्को निजी अस्पताल जान हतारिएका डाक्टरहरूले झलक्क बिमारीको अनुहार हेरेकै भरमा कमिसनको लोभमा हचुवामा औषधि लेखेर पैसा कमाउने डाक्टरहरूलाई पनि हामीले भगवान मान्नुपर्ने बाध्यता छ। एउटा डाक्टरले दिनमा दर्जनौं निजी अस्पताल फन्को मार्ने गरेको त नयाँ कुरो भएन। औसतमा मासिक 5,000 कमाउने गरिब नेपालीले एक दिनको उपचारमा 3 लाख तिर्नु परेका खबरहरू यही हप्ता सार्वजनिक भएको थियो भने एकातिर जनताहरू उपचारको अवसरबाट वञ्चित भइरहेका छन् भने अर्कोतिर तस्करहरूको मनोमानी अनियन्त्रित रूपमा बढिरहेको छ। यो घटनापछि वीर अस्पताललाई बदनाम गराइयो भने उपचारमा ढिलाइ गर्ने, हेलचेक्राइ गर्ने र अपराधिक समूहहरूसँग साँठगाँठ गर्ने डाक्टरहरूको नाम सार्वजनिक हुन सकेको छैन। वीर अस्पतालका यिनै डाक्टरहरूले महँगो पैसा लिएर निजी अस्पतालबाट भने हामीलाई फेरि पनि उपचार गर्ने नै छन्। अनि कारागार प्रशासनको गल्ती कहाँ भयो, अस्पतालको गल्ती कहाँ भयो, पोस्टमार्टम रिपोर्टले खुलाउने नै छ अनुमान गरिएला। तर कयौं विषयहरू अझै गोप्य राख्ने प्रयास पनि नहोलान् भन्न सकिन्न। मानव अंग निकाल्न विशेष जनशक्तिहरूको टिम लामो तयारी गरी विभिन्न स्तरीय मेसिन उपकरणहरू सहित अति संवेदनशील तवरले कार्य गर्नुपर्ने हुन्छ। यति ठूलो समूहमा विशेष दक्षता र प्रतिस्पर्धीशिप भएका चिकित्सकहरूको संलग्नता भएर अपराध गर्न सक्ने सम्भावना अत्यन्तै कम रहेको बताइन्छ भने यति दक्ष डाक्टरहरूले आफ्नो पेशागत र वैधानिक कार्यबाटै मासिक लाखौं रकम कमाइरहेको भएबाट जयसवालको अंग चोरी गरिएको हुन सक्ने सम्भावना अत्यन्तै न्यून रहने पनि बताइन्छ। तर असम्भव भने यो दुनियाँमा केही पनि नरहेको भनिरहन जरुरी रहेन। भगवानको अवतार भनी पूजा गरिँदै आइरहेका धर्म गुरुहरू नै खुङखार बलात्कारी र हत्यारा भएका कयौं उदाहरण विश्वले हेरिसक्यो। तर जे भए पनि पासवानको हत्या नै गरिएको भन्न नसकिए पनि उपचारमा नियोजित ढिलासुस्ती लापरवाही गरी मर्न बाध्य बनाएको मात्र होइन, अन्य रहस्यमय कारणहरू समेत हुन सक्ने सम्भावनालाई नकार्न सकिन्न। घटनाक्रमले यही प्रमाणित गर्छ। तर पोस्टमार्टम रिपोर्टले पनि केही नयाँ तथ्यहरू खुलासा गर्ला भन्ने आश राख्न सकिन्छ। तर विगतका उदाहरणहरूले थप आशंका भने पैदा गरेकै छन्। सुडान घोटाला र लाउडा घोटाला प्रकरणका नायिके रहेका तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला लगायतका उनका आसेपासेहरूलाई अनुसन्धान नै गर्न सकिएन भने व्हाइट बडी घोटाला प्रकरणको छानबिनको दबाव बढिरहेका बेला शेरबहादुर देउवाको नाम आएपछि एकाएक अनुसन्धान प्रक्रिया ठप्प भएर बन्द भएको थियो। त्यसकारण सत्ता र प्रतिपक्षकै नेताहरू संलग्न रहेर हुने गरेका अपराधका दोषीहरू सजिलै उम्कन सक्ने सम्भावनालाई नकार्न सकिन्न। एनसेल कर छली प्रकरण, आयल निगमका गोपाल खड्का समूहले गरेको घोटाला, 38 क्विन्टल सुन तस्करी, अख्तियारका राजनाथ पाठक सहितको घुस प्रकरण, बालुवाटारको सरकारी जग्गा नेताहरूको नाममा पारेको घटना लगायतका घटनाहरूमा सडकदेखि सदनसम्म हालिमुहाली गर्दै आइरहेका हरेक राजनैतिक दलका नेताहरू संलग्न रहेको गन्ध आउन थालेपछि अनुसन्धान प्रक्रिया एकाएक प्रभावित भएको थियो। काठमाडौँको छाउनीमा रहेको सभाशय रोपनी सरकारी जग्गा सुटुक्क आफ्नी छोरीको नाममा पारेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारबाही गर्नु त परको कुरा रह्यो, उल्टै प्रेरणाकै पक्षमा फैसला गर्ने चोलेन्द्र शमशेर जबरा अहिले प्रधान न्यायाधीश बनेका छन्। त्यसकारण ज्ञानेन्द्र शाह पनि चुप, कांग्रेस पनि चुप, सरकार पनि चुप, अनि सडकमा रहेका सबै जसो राजनैतिक दलहरू चुपचाप रहनु परेको यथार्थलाई भुल्न सकिन्न। रामलखन जयसवालको यदि मृगौला या आँखा तस्करी भएको हो भने यसको दोष यिनै पूर्व राजा र नेताहरू सहित घुसिया कर्मचारीहरूलाई नै जान्छ। किनकि यिनीहरूको विगतका गतिविधिहरूले भरोसा गर्ने आधारहरू भत्काइसकेका छन्। त्यति मात्र होइन, सरकारी संस्थाहरूमा अक्सर अनियमितता हुने गर्दछ। 1 करोडको उपकरण खरिद गरिदा 20 करोडको बिल बनाउने अनि 20 घण्टा नचल्ने सामान खरिद गर्ने परम्परा भएकाले वीर अस्पतालमा मानव अंग झिकेर सुरक्षित रूपमा भण्डारण गर्ने उपकरण नै हुन नसक्ने सम्भावना उत्तिकै छ। तर हत्या गरेको हुन सक्ने सम्भावनालाई भने नकार्न सकिन्न। प्रहरीको अनुसन्धान र पोस्टमार्टम रिपोर्टले केही तथ्य अवश्य बाहिर निकाल्ने छ। प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हस्त जय नेपाल।